नमस्कार, स्वागत छ कार्यक्रम मनको साइनोमा। म विवेक चन्द। कार्यक्रम मनको साइनोमा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ। आज अतिथिको रूपमा हुनुहुन्छ एकजना चर्चित कलाकार, नेपाली धारावाहिकलाई एउटा उच्च स्थानसम्म पुर्याउन सफल कलाकार हुनुहुन्छ, राधिका रावत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर। अब नेपाली सिरियल भने मैले है, हजुर, अब मान्छेहरूले प्रायः जसो फिल्म रोज्छन् है, तपाईँले सिरियल रोज्नु भयो नि? हजुर। कारण यस्तो, अब स्टार्टिङ भनेकै सानैबाट गर्ने हो, अब सिरियलहरूमा काम गर्दा गर्दै अनि फिल्ममा पुग्ने त हो। फिल्म खेल्ने इच्छा छ तपाईँलाई? फिल्म खेल्ने इच्छा त भइहाल्छ नि। अफरहरू आउँछ कि आउँदैन? अफरहरू कहिलेकाहीँ आइरहेको हुन्छ, अब अलिकति टाढा टाढा जानुपर्ने भएर चाहिँ, अब बाबु नानीहरू अलिक सानो अनि अलिकति टाढा जानलाई टाइम दिन अलिक गाह्रो हुने मलाई। तपाईँको सिरियलहरूको नाम भनिदिनुहोस्, कतिवटा सिरियलमा तपाईँले अभिनय गर्नुभएको छ? मैले अभिनय गरेका त धेरै सिरियलहरू छ, तर मैले आफैले निर्माण गरेको सिरियल चाहिँ अहिले आइरहेको सौता, अनि त्यसै गरी अहिले नयाँ गङ्गा जमुना, त्यसै गरी योभन्दा अगाडि 30-35 भएकोसम्म पुर्याएको थिएँ मेरो कर्मको फल, दर्शकले अत्यन्तै मन पराइदिनु भएको बिजुली, अनि त्यसै गरी काली, धेरैवटा थियो। तपाईँ आफै लेख्नुहुन्छ? स्टोरी लेख्ने भन्दा पनि मैले आफैले अब नलेखिकन पनि मैले अन द स्पट नै डाइरेक्सन गर्छु। अब भन्नुपर्दा एजुकेसन कति लेभलसम्म पुर्याउनु? मेरो नभएरै हो, छैन। तर एउटा हरेक कुरामा एजुकेसन चाहिन्छ भन्ने हुँदैन, एक्स्ट्रा ट्यालेन्ट पनि हुनुपर्छ भन्ने जुन तपाईँले एउटा यो सन्देश है, सबै कुरा गर्नलाई एजुकेसन नै भन्नाले एजुकेटेड भएर हुँदैन भन्ने कुरा चाहिँ तपाईँले एउटा त्यो पनि एउटा प्रमाणित गर्नुभयो है। आफै डाइरेक्सन गर्ने त्यो कुरालाई कसरी लाने, त्यत्रो टिमलाई है, कतिजनाको टिम हुन्छ तपाईँको टिम? त म्याक्सिमम् पनि 20 त हुनुहुन्छ एकचोटिमा। 20 चाहिँ तपाईँ आफै ह्यान्डल गर्नुहुन्छ? गर्छु। एक दिनमा चाहिँ एउटा सिरियलमा चाहिँ त्यतिजना लगभग हुनुहुन्छ, अब धेरैवटामा त धेरैवटा भइहाल्यो। एउटा सिरियल बनाउनु कतिको खर्च लाग्छ एउटा एपिसोड? यस्तो, अब एपिसोड त त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने आफूले अब कसरी लाने होइन, त्यसलाई सस्तोमा पनि गर्न पाइयो होइन, अब त्यसको अब हुन्छ नि त अलिक महँगोमा गऱ्यो भने अब त्यही अनुसारको होइन, अब कस्तो खालको कलाकार राख्ने होइन, अब हुन्छ नि त अब कोही चाहिँ नयाँ हुनुहुन्छ है, सङ्घर्ष मात्रै गरेर खेल्न मात्रै पाए हुन्थ्यो भन्ने पनि हुनुहुन्छ, कतिपय मान्छे चाहिँ अब हामीले पैसा दिएर लिनुपर्ने आर्टिस्टहरू हुनुहुन्छ नि त, अब उहाँहरूको रेट हेरी हेरी कस्तो बनाउने भन्ने कुरा हुन्छ। तपाईँको व्यवसाय नै युट्युब हो? अहिले पछिल्लो समयमा हजुर हो। युट्युबबाट कस्तो आम्दानी हुन्छ? त त्यस्तो मेरोमा त त्यो अब भनौँ न, जति अब लगानी गर्छु त्यो लगानी चाहिँ उठ्छ होइन, मन्थली वाइज आउँछ युट्युबमा पैसा? आउँछ, अब त्यो जस जति लगानी गर्छु त्यो चाहिँ आउँछ, कहिलेकाहीँ बढी पनि आउँछ, कहिलेकाहीँ लगानी मात्रै, अनि त्योबाट चाहिँ हामीले काम कन्टिन्यू काम गर्दै गर्दा चाहिँ हामीले दोस्रो ठाउँबाट अन्त हामी गइन्छ नि त, त्यहाँबाट आउँछ होइन, बाहिर फाल्टु कमाइहरू चाहिँ हुन्छ नि त, जस्तै आफूले काम गरिरहेछ त आफू चल्दै गइसकेपछि त बाहिर हुन्छ नि त, त्यही भएर पनि अलिक सपोर्ट हुन्छ। अब राधिकाजी, हरेक कुरामा परिवारको सपोर्ट चाहिन्छ भन्छन् है? हजुर। तपाईँलाई कतिको छ परिवारबाट सपोर्ट? मेरो छ, परिवारबाट भन्नाले अब आमा बुवा छोराछोरी यतिबाट सपोर्ट। एउटा इन्टरभ्यूमा त रुनु भएको थियो नि, तुरु तुरु परिवार मेरो फ्यामिली चाहिँ ले चाहिँ मलाई सपोर्ट गरेन, हजुर, बिचबाटैमै मलाई अलपत्र पार्यो भन्ने कुरा, त्यो योभन्दा केही समय अगाडिको टाइम थियो हजुर होइन, योभन्दा 2-3 अगाडिको टाइममा चाहिँ म जुन यो कला क्षेत्रमा भन्दा पनि बाहिरी एउटा व्यक्तिगत पीडामा परेको अवस्थामा चाहिँ मलाई खासै कसैले सपोर्ट गर्नुभएको थिएन, त्यो टाइमको कुरा गरेर त्यो पल सम्झिँदा कस्तो लाग्छ? दुःख लाग्छ एकदम धेरै। भन्नाले तपाईँसँग आर्थिक रूपमा पनि विक हुनुहुन्थ्यो, कमजोर हुनुहुन्थ्यो है,
अनि त्यसपछि न परिवारको सपोर्ट थियो है त त्यो पलमा चाहिँ तपाईले आफूलाई एउटा कसरी तपाईले आफूलाई यो उत्प्रेरणा जाग्यो कि म यही फिल्डमा चाहिँ एउटा राम्रो कलाकार भएर निस्किन्छु भन्ने कुरा म यसै पनि सानो बेलादेखि दुःख पाएको मान्छे त्यस पछाडि म सानो 10-11 वर्षको उमेरदेखि काठमाडौँ सहर छिरेँ नजिकै आफन्तको छिमेकी दाइहरूको घरमा चाहिँ होटलमा चाहिँ काम गर्न आएको थिएँ त्यस पछाडि फेरि मेरो घर फर्केर 2-3 वर्षपछि घर फर्केर जाँदा 13 वर्षमै माघी बिहा भएको हो अनि बिहा भइसकेपछि त्यो घरमा म जुन त्यो घरभित्र गइसके पछाडि अलिकति छुट्टै खालको वातावरण हुन्छ नि त अलिकति पीडादायक जीवनहरू हुन्छ नि त्यो जीवन जिउँदा जिउनु पर्यो अनि त्यस पछाडि केही साल पछाडि म सहर आएँ अनि सहर आइसके पछाडि एकदमै दुःखद हुन्छ नि त्यो त्यो सम्झिनै नसक्ने पलहरू छन् क्या त्यो त तपाईँले इन्टरभ्यू दिँदै गर्दाखेरि तपाईँको आँखामा आँसु परिसक्यो हजुर अनि त्यो टाइममा मैले काम गर्दै गर्दाखेरि मैले विभिन्न कामहरू गरेँ होइन अनि त्यो बेला चाहिँ मलाई के लाग्थ्यो भने नपढेको मान्छेले केही पनि गर्न सकिँदैन नपढेपछि पढे होइन त्यहाँ कसरी पुग्ने होला भन्ने लाग्थ्यो अनि मैले एकदमै धेरै चाहिँ अन्जु पन्दाको गीत हेर्थेँ अन्जु पन्दा दिदीको गीत अनि मेरो चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट त्यो हुन्छ नि टिभी सानो त्यो टिभी थियो अनि त्यहाँनिर चाहिँ उहाँले त्यो स्टुडियोमा गीत गाउँदै गरेको त्यो आउँदाखेरि हो म पनि गायिका बन्नु पाएन नि त्यो लाग्थ्यो तर त्यो सम्भावना थिएन होइन ओहो काम मैले त्यस्तो सपना देखेर हुन्छ त भन्ने लाग्थ्यो मलाई त्यो ज्यामी काम गर्दै गर्दाखेरि मैले त्यो सम्झिँदै क्या ज्यामी काम गर्दाखेरि मैले ज्यामी काम अब यस्तो रङ लगाउने काम घरमा त्यो ज्यामी काम चाहिँ लगाएको प्लास्टरहरू चाहिँ मैले ठेकापट्ट नै गर्थेँ आफै गर्थेँ अनि यो रङ लगाउने कामदेखिबाट लिएर व्यापार बिजनेस होटल पनि गरेँ अनि धेरैवटा छ तर यो यो फिल्डमा चाहिँ मैले यो मिस्त्री गर्नेमा चाहिँ लगभग मैले 4-5 वर्षै गरेको भएर म ठेकापट्टा नै लिनसक्ने भइसकेको थिएँ त्यति धेरैवटा घर बनाएको छु मैले रङ लगाउने रङ लगाउने प्लास्टर गर्ने दुवै वाल त्यो त मैले पनि लगाएको छु सबै घरमा रङ लगाउने हजुर जुन यो कलाकार क्षेत्रमा आउनुभन्दा पहिला लामो समयसम्म गरेको पेसा भन्ने नै त्यही थियो मेरो अनि त्यसपछि होटलमा काम गर्नुभयो होटलमा काम त भन्दा नि मैले आफैले होटल खोलेको थिएँ शान्तिनो त्यसपछि चाहिँ हजुर अहिले तपाईँको हस्बेन्डको हजुर है हजुर अहिले हुन्छ बातचित हुन्छ कुरा हुन्छ हुँदैन एक आपसमा कुरा हुँदैन हुँदैन हाम्रो एक वर्ष भयो ठ्याक्कै एक वर्ष भयो एक वर्ष ठ्याक्कै भयो कुरा नभएको डिभोर्स भयो डिभोर्स चाहिँ भएको छैन हजुर अब हाम्रो चाहिँ छुटम भएको भन्ने कुराहरू चाहिँ लगभग सबैलाई थाहा छ हजुर किनकि मिडियामै भाइरल भएको थियो नि त अनि त्योपछि उहाँको र मेरो ठ्याक्कै छुटम नै भएको चाहिँ 3 वर्ष भयो फेरि पनि बिचमा एकचोटि घरमा चाहिँ एउटा काम अब हामी अहिलेसम्म डिभोर्स नभएको कारणले गर्दाखेरि कतिपय कुराहरूसँगै गर्नुपर्ने भएर योभन्दा अगाडि ठ्याक्कै एक वर्ष अगाडि भेट भएको थियो उहाँ चाहिँ यो फिल्डलाई मन पराउनु हुन्न होइन मन नपराउने भन्दा पनि उहाँ हुनुहुन्न त्यस एकदम बेस्ट पनि नलाग्ने मन पनि नपर्ने पनि होइन त्यस्तो हुन्छ कतिपय हरेक फिल्ड मनपर्छ भन्ने हुँदैन तर यो कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरू है प्रायः जसो यो केटा केटीहरू है प्रायः जसो लाग्यो भने बिग्रियो भन्छन् है यस्तो भयो उस्तो भयो भनेर पनि घरबाट सपोर्ट अलिक कम गर्छन् त्यो के न्यारो माइन्डेड भन्छन् नि एउटा त्यो तरिकाले सोचिरह हुन्छन् तपाईँलाई जीवनमा त्यस्ता यो घरबाट त्यस्ता टर्चर आए नजा भनेर नै त्यस्तो आएन आएन त्यस्तो आएन कहिले पनि कहिले पनि आएन कहिले राति 12 बजी पनि आउनु पर्थ्यो तैपनि त्यस्ता टर्चरहरू चाहिँ आएन आएन त्यस्तो कहिले आएन अनि धेरै सङ्घर्ष गरेर अहिले यो लेभलसम्म पुग्नु भयो एउटा राधिका रावत भनेर सायद आफू पनि रुने अरूलाई पनि रुवाउने हजुर है हजुर सिरियलमा पनि तपाईँको सिरियल हेरेँ मैले धेरैलाई
इन्टरभ्यू लिँदै तपाईँ इन्टरभ्यू लिने मान्छेलाई रुवाइदिनुहुन्छ, त्यति भावनात्मक हुनुहुन्छ तपाईँ है, त कस्तो फिल हुन्छ? मैले त्यो काम गर्दा है, काम मैले कहिले पनि त्यो सिरियल भनेर लागेकै हुन्न, यो अभिनय हो भनेर लागेकै हुन्न. जुन बेला म काम गरिरहेको छु त्यो वास्तविक गरिरहे जस्तो लाग्छ मलाई, साँच्चीकै गरिरहेको छु जे गर्छु नि. अनि मैले गरेको प्रायः जस्तो सिरियलमा अभिनय नै हुँदैनन् क्या, रियालिटी हुन्छ क्या, रियालिटी रियालिटी एकदमै धेरै. ग्लेसिङ लाउनुहुन्न? कहिले पनि लाउन्न मैले, कहिले पनि लाउन्न, कहिले काहीँ हुन्छ नि त अलिकति आफ्नो फिल्ड अलिकति भड्क्या हुन्छ नि, हाँसिरहेको छ अलि अर्कै छ नि त, त्यो टाइममा कहिलेकाहीँ मात्रै हो, नत्र भने चाहिँ प्रायः जस्तो चाहिँ कहिले पनि आँसु त्यो हुन्छ नि नक्कली आँसु हालेर रोएको छैन म. र मेरो टिममा आउने प्रायः जस्तो फेरि मेरो सङ्गत गर्नेहरू जो आउनुहुन्छ नि, केही समयपछि उहाँहरू पनि नेचुरलै रुन थाल्नुहुन्छ. अब भन्छन् कलाकारिता क्षेत्रमा चुनौती धेरै छ, सङ्घर्ष धेरै छ. हजुर, पछिल्लो समय तपाईँलाई थाहै छ नायक पल्सा पनि एउटा सामान्य परिवारबाट आउनु भएको हजुर है, तर नेपाली इन्डस्ट्रीमा भारतीय इन्डस्ट्रीमा यो तपाईँ नेपोटिजम भन्छन् है, नेपोटिजमले गर्दाखेरि भारतमा पनि धेरै यस्ता केसहरू भए है, तपाईँलाई थाहा छ बाहिरको मान्छेलाई फिल्म इन्डस्ट्रीमा टिक्न नदिने. नेपालमा पनि पल्सा पनि एउटा सामान्य परिवारको हुनुहुन्छ है, मलाई पनि विभिन्न आरोपहरू लागिरहेको छ. र इन्डस्ट्रीमा एउटा के भन्छन् भने इन्डस्ट्रीका व्यक्तिहरू चाहिँ अलिक शोषित हुन्छन् रे भन्ने कुरा, तपाईँलाई के लाग्छ? यस्तो यो चाहिँ कस्तो भनिसिन्छ भने, पहिला त तपाईँलाई पल्साको बारेमा सोधौँ, पल्सा कस्तो व्यक्ति लाग्नुहुन्छ तपाईँले? कतिपय कुरा अब हामीले त खालि देखेका मात्रै, पर्दामा देखेको है, अब कतिपय उहाँहरूको इन्टरभ्यू हेरेको हो होइन, प्रत्यक्ष मैले पनि भेटेको छैन, र हामीले देख्दाखेरि चाहिँ एकदम ग्रेट मान्छे जस्तो लाग्छ मलाई होइन. अनि अर्को कुरा चाहिँ यस्तो, अब यो यो क्षेत्रमा लागेपछि अलिकति हुन्छ नि नराम्रो कुदृष्टिले हेर्ने भन्ने चाहिँ सबै मान्छे त्यस्तो हुँदैनन्, सबै मान्छे त्यस्ता हुँदैनन्. जस्तै एउटाले बिरायो साखै पिरायो भन्ने चाहिँ छ नि त एउटा उखान, त्यस्तै एउटा मान्छे नराम्रो छ भन्दैमा यो सबै फिल्डको मान्छे नराम्रो होइन. अब सबैको सोच विचार गलत हुँदैन नि त होइन, कोही चाहिँ यो क्षेत्रमा लागेर म आफू केही गर्छु भनेर आफै सङ्घर्ष गर्ने पनि छन् होइन, कोही सोधपुछ भन एउटा हुन्छ नि त एउटा पावर लगाएर कोही रमाइलो गर्न अगाडि बढ्ने पनि छन्, अब कोही चाहिँ अलिकति बढिया हुन्छ नि त, आमा बुवाको पैसा होइन, आमा बुवाको पैसा चाहिँ छँदैछ यति पैसा दिनु न त भनेर त्यो पैसा सकाउनलाई आउने पनि छन्, धेरै किसिमका छन् यहाँनिर, सबै मान्छे एकै नासको छैन. त्यो त हरेक फिल्डमा चुनौती चुनौती जहाँ पनि छ जहाँ पनि छ. अनि अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि, जस्तै मान्छेले यो फिल्ड नराम्रो, यो फिल्डमा चाहिँ लागेपछि नराम्रो बिग्रिन्छन् नासिन्छन् भन्ने कुराहरू, बिग्रिनलाई यही क्षेत्रमा मात्रै आउनुपर्छ र त्यस्तो भयो त घरमै बसेर बस्दा भइहाल्यो नि, जहाँ सुकै पनि त्यो मान्छे सोच र विचार गलत छ, मान्छे गलत छ भने त जहीँ बिग्रिहाल्छ नि, त्यहाँ चाहिन्छ र ठाउँमै आउनुपर्ने हो र. अनि अर्को कुरा, यो क्षेत्रलाई एउटा बदनामीको नाम दिइन्छ भने होइन, कलाकारी कलाकारिता क्षेत्र त कोही कलाकारै हुन भएन नि, नराम्रो लाग्ने हो भने त है, अग्रज अग्रज कलाकारहरू छन् कतिजना चाहिँ अहिले स्वर्गवास हुनुभयो है, कतिजना हुनुहुन्छ हामीभन्दा हामी जन्मिँदाभन्दा अगाडिको कलाकारहरू हुनुहुन्छ क्या, अनि उहाँहरूलाई त्यही नाम दिने हो त, सबैजना नराम्रो हो त, त्यो मान्छेहरूको के भन्छ कलाकार क्षेत्रमा गएपछि बिग्रिन्छ अरे. कलाकार क्षेत्रमा जाने जति सबैजना गएपछि श्रीमान नभएका श्रीमती नभएका हुन्छन्, तिनीहरूको परिवार हुँदैन त. मैले कहिलेकाहीँ त मान्छेहरूले भन्छन् कि कलाकार क्षेत्रमा जाँदा बिग्रिन्छ कि सबै मान्छे घरबारै बिन भएको, कलाकार क्षेत्रमा लाखौँ मान्छे छन् त कि सबै तिनीहरूको घरबार बिन भएको हो र, त्यो हेर्ने नजर हो आफ्नो, आफू कसरी प्रस्तुत हुने हो होइन, त अर्कालाई दोष दिनुभन्दा पनि बढी खुट्टा तान्नेहरू चाहिँ बढी छ नि, खुट्टा तान्ने त बढी भन्दा पनि धेरै बढी धेरै बढी धेरै नै, अलिअलि मात्रै पनि होइन धेरै नै, फेरि खुट्टा कुन टाइममा तान्छन् भने नि, त्यो हुन्छ नि
सफलता हासिल गरेको मान्छेको तान्दैनन् र नगरेकाको तान्दैनन्। जसले सफलता हासिल गर्दै अगाडि बढिरहेछ नि, जसले नाम कमाइरहेछ नि, त्यसको तान्ने हो क्या। पछिल्लो समय तपाईँको युट्युबरहरूले पनि है नेगेटिभ कुराहरू धेरै बाहिर ल्याउँछन् पोजिटिभ भन्दा, तपाईँलाई थाहा छ मैले पल्साकै बारेमा भने है उसलाई अब एउटा तपाईँ कलाकार भएर कुनै व्यक्तिले नेगेटिभ कमेन्ट हान्दाखेरि त कति असर पर्छ भने धेरै युट्युबहरू त्यस त्यो नायकको पछि लागेको बेला विभिन्न नेगेटिभ कुराहरू भन्दाखेरि उसलाई कस्तो टर्चर भइरह होला धेरै नै। यो बेला त मैले अहिले ठ्याक्कै त्यो फिल गरेँ, म भाइरल भएको टाइममा के हजुर म दुई तिनचोटि भाइरल भएँ। कलाकार त म अलरेडी 7-8 वर्ष अगाडिदेखि नै थिएँ, तर अलिक बढीले मलाई चिन्ने चाहिँ भाइरल भनेरै चिनिदिनु भयो। अनि त्यो टाइममा मैले इन्टरभ्यू दिएको एक दिनमा 58 जनालाई, 58 क्यामेरा थियो मेरो अगाडि, यहाँदेखिबाट त्यो बाहिरसम्म त यति लाइन थियो, यतिकै खप्टेर राखेको थियो कि क्यामेरा, त्यति भाइरल थिएँ म। अनि त्यो टाइममा इन्टरभ्यू दिएर म बिहान 7 बजे इन्टरभ्यू दिन थालेको, बेलुका त्यस्तै 9-10 बजेसम्म त इन्टरभ्यू दिएको दिएको थिएँ क्या, पानी पनि खानु भएको थिएन क्या, त्यति बिजी भएको थिएँ क्या। अनि घर फर्केर आउँदाखेरि त जता हेर्छु मै, जता हेर्छु मै, जता हेर्छु मै, मेरै मात्रै आइरहेको छ। अनि कमेन्ट पनि हेर्न गएँ क्या, पहिला सिरियल खेल्दा त राम्रै कमेन्ट आउँथे, सर कमेन्टहरूसित ओहो सुनेर सुनिन सक्नु, मर्न पनि लागेको म त, हो यस्तो त कहाँ सहन सक्नु, अब मलाई कसैले माया नगर्दो रहेछ मर्ने हो भनेर मैले सुसाइड गर्न आँटिसकेँ क्या। त्यो टाइममा त्यस्तो डिप्रेसन हुन्छ क्या त्यो, ओहो त्यो अब आफूले नराम्रो अब गलत नगरिकन चाहिँ त्यो बेकारको आरोप हुन्छ नि त, त्यो आरोप आउँदाखेरि चाहिँ मर्नै मन लाग्छ क्या। त्यो अहिले उहाँहरूलाई कतिपय कतिजनाको सहन सक्ने क्षमता हुन्छ, यस्तै हो यो लाइन अब यो भन्छन् भनेर पचाउन सक्नेले त ठिकै हो होइन, यो पचाउन नसक्ने मान्छेहरूको लागि त डिप्रेसनमै जाने अवस्था हुन्छ क्या यो टाइममा। त्यस्तो पुण्य गौतमजी जस्तो भन्नु पऱ्यो, त्यस्तै भइरहन्छ यो भन्न सक्नु पऱ्यो। यो यो क्षेत्रमा लागिसके पछाडि गाली र ताली बराबरी नै आउँछ, यहाँ गाली नै गर्ने मान्छे मात्रै पनि बढी छैनन्, माया गर्ने पनि हुन्छन्, मलाई गाली गर्ने मात्रै होइन है माया गर्ने पनि छन् भन्ने सोचेर अगाडि बढ्ने हो। त्यो सानो कुरामा ए यसले यस्तो भन्यो भनेर त्यसको पछाडि लायो भने त बर्बादै छ नि। तर यहाँ यो यस्तो पनि छ नि, तपाईँको भाइरल बनाउने पहिला हजुर त्यही व्यक्तिलाई भाइरल बनाएर कसरी पछाडि पार्ने भन्ने कुरा तपाईँलाई अब धेरै अब मैले भन्नै पर्दैन, धेरै तपाईँले भिडियोहरू हेर्नुभयो कतिपयलाई भाइरल बनायो पछि त्यसैलाई कसरी पछाडि पार्ने के। हजुर एकजना सानो कलाकार हुनुहुन्थ्यो, उहाँलाई पहिला भाइरल बनायो, पछि उहाँको बुवालाई भाइरल बनायो है हजुर, पछि उहाँकै बुवालाई लाञ्छना लाएर कसको श्रीमती भनेर उहाँकै बुवाको खेतो खन्यो कि हजुर भन्दाखेरि त्यो एउटा यो के भन्छ नि भ्युअरको आधारमा चाहिँ अहिले एउटा युट्युब पनि के के क्राइटेरिया तोक्नुपर्छ कि जस्तो लाग्छ। यस्तो छ यो त कस्तो भनिन्छ भने चाहिँ यो युट्युबहरू भने यो जहाँसुकै भने यो अहिले पछिल्लो समयमा जतिपयको मान्छेहरू जहाँ देखिन्छ नि बिना स्वार्थको मान्छे कोही नै छैन क्या, यहाँ सबै स्वार्थ हो के, कसैलाई फाइदा हुँदैन भने काम गर्दैनन् के होइन। मैले यही कुरा गरिरहँदाखेरि हजुरलाई मैले भने नि योभन्दा 3 वर्ष अगाडिको कुरा जुन त्यो म भाइरल थिएँ नि त्यो टाइममा 58 जनालाई अन्तर्वार्ता एकै दिन दिने त मै मान्छे हो नि त होइन। अब तिनै मिडियाहरू अहिले मैले कुनै प्रोग्राम राख्यो भने आइदिनुहोस् न ए हात जोडेर प्लिज आइदिनु न मरिजाला आउँदैन। अब त्यो बेला म चलाएको थिएँ नि त भाइरल थिएँ नि त, मेरो अनुहारहरूले नि देखाउने देखेने त्यो भ्युज बढ्थ्यो नि त, अब अहिले कहाँ जान्छ त नि, अन्त नगा भएर त नि किन जाने त्यहाँ कहाँ आउँछन् सुतेर बस्छन्, सबैमा स्वार्थ छ क्या, केही पाउनलाई केही गुमाउनुपर्छ भनिन्छ नि, त्यस्तै उनीहरूले पनि रातारात नभनिकन हिँड्थेँ नि त। मलाई त मैले रुम देखाउन्न है, म कन्ट्याक्टमा आएको थिएँ, मैले नम्बर सार्वजनिक गरेको थिइनँ कसैलाई मिडियाहरूलाई, अनि मैले मेरो रुमै देखाएको थिएन, तर पनि सोद्धै खोज्दै सोद्धै खोज्दै मेरो घरको त्यो कोठा वरिपरि पाखा पाखामा मिडिया आइपुगेको हुन्थ्यो क्या त्यो टाइममा है, कसरी हुन्छ के अरे यसको कुरा कोट्याउने कसरी खोल्ने भनिरहेको हुन्थ्यो क्या त्यो टाइममा होइन। तर खै अहिले अब त्यत्रो प्रोग्राम, अस्ति पनि एउटा प्रोग्राम राखेँ मैले पोहोर, अरू त अरू मैले ठ्याक्कै अब फागुनको 23 गते मेरो जन्मदिन, फागुन 23 गते चाहिँ मेरो जन्मदिनमा चाहिँ मैले नर्मली पनि 25-30 जना चाहिँ यो मिडियाहरूलाई पत्रकारहरूलाई बोलाएँ,
तर त्यति मध्येमा दुईजना पनि आउनु भएन क्या त्यस्तो हुन्छ मान्छे त त्यही हो नि म होइन त्यो अलिकति जो जुन पाटै भन्नुभयो तपाईँले जन्मदिन 23 गते फागुन 23 गते एक वर्ष एक वर्ष ए एक वर्ष पुग्ला पुवरको टाइममा त्यो अनि मैले एकदमै जन्मेर पहिलोचोटि चाहिँ मेरो जन्मदिन मनाउने भनेर अनि सबैजनालाई चाहिँ बोलाएको थिएँ एउटा पनि आएन कोही आउनु भएन कोही आउनु भएन अनि कस्तो नरमाइलो फिल हुँदो रहेछ कि त्यो बेला ए सबै भनेको चाहिँ के छ भने बोलेको आएको ताप्ने मान्छे सेल्फिस एकदमै धेरै त्यो हुन्छ नि एउटा मान्छेले इन्टरभ्यू लियो त्यसको इन्टरभ्यू भाइरल भयो नि त्यसपछि अरू पनि पछि लाग्ने हुने क्या नत्र भने त त्यहाँ लक्का खोज्छन् त्यो चाहिँ मैले आफूले अनुभव गरेको भएर अब राधिकाजीलाई चाहिँ एउटा तपाईँले भोगेको कुरा है मैले कतिपय साथीहरूलाई चाहिँ अब जीवनसाथी कस्तो रोज्नुपर्छ भन्ने कुरा अब तपाईँ कलाकारबाट पनि उनीहरूले एउटा त्यो आश राख्छन् कि हजुर है किनभने पछिल्लो समय कलाकारहरूलाई नै देखेर उनीहरूले छोराछोरीको नाम पनि राख्छन् जस्तै तपाईँको राधिका हो भनेपछि सिरियलमा केही भएपछि आफ्नो छोराछोरीको नाम पहिला नै ए यो राख्छु भन्ने हुन्छ तर तपाईँलाई जीवनसाथी कस्तो हुनुपर्छ जस्तो लाग्छ चाहिँ जीवनसाथी त हजुरको अब यस्तो पहिलो कुरा रूपको होइन मनको राम्रो हुनु पऱ्यो है र एकअर्कालाई बुझ्नु पऱ्यो क्या होइन कसैसँग बिहे गरिन्छ भने पहिला बुझेर है उसको मन कस्तो छ है हुन त यहाँ वर्षौँ सङ्गत गरेको मान्छेको पनि मन बुझ्न सकिन्न होइन कुनै टाइममा आमा बाउ नै स्वार्थी भइदिन्छन् आफ्नै छोराछोरी स्वार्थी भइदिन्छन् भने बाहिरको मान्छेको त विश्वास गर्न सकिन्न यो जमाना छैन त्यो अहिले है तर बाध्यताले विश्वास गर्नुपर्छ कसैको ज कसैलाई आफ्नो बनाउनु त पर्छ तर के छ भने धन सम्पत्ति भन्दा पनि हामीले कसैलाई छोरी दिँदैछौँ या होइन बिहे हुँदैछ नि त्यो टाइममा चाहिँ हामीले धन सम्पत्ति हेर्ने होइन मान्छेको मन स्वभाव कस्तो छ त्यो चिज हेर्ने मेहनती मान्छेले नभएको एउटा सानो भनौँ न कोठा बस्ने अथवा छाप्रा बस्ने मान्छेले पनि महल खडा गराउन सक्छ मेहनती छ भन्ने तर त्यो मान्छेको चाहिँ सोच विचार गलत छ होइन त्यसलाई दुःख के हो थाहा छैन भने त्यसले करोडौँको सम्पत्ति पनि सखाप बनाएर एकैछिनमा सिद्ध्याउन सक्छ नि त सबैभन्दा ठुलो बुझाकी मान्छे चाहियो है र कसैले श्रीमानले अथवा श्रीमतीले एकअर्काको बेइज्जत नगर्ने एकअर्कालाई रेस्पेक्ट गर्ने श्रीमती भए पनि हुन्छ नि छोरी मान्छे हो सबै काम तपाईँले गर्नुपर्छ श्रीमतीलाई साथीको रूपमा साथी त्यो साथी नै हो नि एउटा हामीहरू हाम्रो बाहिर पनि त एउटा साथी त हुन्छ बचपनको साथी हुन्छ त्यसपछि पहिला अफिसमा जस्तै काम गर्ने साथीहरू हुन्छन् धेरै हुन्छन् तर सबैभन्दा नजिकको साथी चाहिँ जीवनसाथी हो नि त त्यो एकदमै नजिकको साथी हो अनि एकअर्काको हर कुरा सेयर गर्न पाइयोस् के होइन मलाई पेट दुखिरहेछ श्रीमानलाई नै भन्न डराइरहेछ त्यो त भएन नि त श्रीमानलाई एउटा चिज भइरहेछ मलाई नै भन्न डराइरहेछ त्यो हो र एउटा मन एउटा मुटु साटासाट गरेको हुन्छ नि त सारा जीवन चाहिँ म तिमीसँगै काट्छु भनेर चाहिँ जीवन नै समर्पण गरेको मान्छेसँग त हर कुरा सेयर गर्न सक्नु पऱ्यो र उसले पनि चाहिँ उसलाई एकअर्कालाई सेयर गर्न सक्नु पऱ्यो अनि यी हर कुरा एकअर्कालाई सेयर गर्न सक्ने होइन एउटा केही काम पऱ्यो होइन एकजनालाई त असम्भव छ त्यो गर्न म पनि तिम्रो साथमा छु है दुवैजना मिलेर गर्नुपर्छ भन्ने श्रीमान पऱ्यो भने र भन्ने श्रीमती यहाँ एकै पक्ष मात्रै गतिलो भएर नि हुँदैन दुवैजना चाहिँ त्यस्तै खालको पोजिटिभ सोच भएका भयो भने त नि घर सिधै चलिहाल्छ दुःखमा पनि खुसी हुन सकिन्छ क्या दुःखमा पनि जब परिवारमा मिलमिलाप छैन श्रीमान एकातिर श्रीमती अर्कातिर है श्रीमतीले एउटा बुढुवा आज यस्तो गरौँ न हेट भन्छ इन्कार गरिदिन्छ उता श्रीमानले गरेको एउटा केही काम गर्ला श्रीमानले एउटा केही सोचेको हुन्छ नि यस्तो गर्नु पऱ्यो बुढी के छ त भन्दाखेरि जेसुकै गर भन्ने टाइपको श्रीमती भइदियो भने त्यतिकै लाथालिङ्ग हुन्छ व्यवहार अनि त्यो भएको पनि सकिन्छ त्यसलाई अगाडि बढाउनु भन्दा त त्यो खालको त्यही भएर धन होइन मान्छेको मन राम्रो अनि यो इन्टरकास्ट भन्छन् नि अहिले घर परिवारको बाबाआमाको चाहिँ भनेको नमानेर त्यो बिहे गर्ने अब जुन एउटा अहिले त्यो
जुन केटीहरू केटाहरू है म भनेकै मान्दैन भनेर प्रायः जसो केटीहरूले चाहिँ त्यो कदम उठाउँछन् भागेर बिहे गर्ने भन्ने त्यो तपाईँलाई के लाग्छ घर परिवारको आमा बाबाको भनेको नमानेर त्यो बिहे गर्नु उचित कि सबैभन्दा त सल्लाहले बिहे गर्दा राम्रो है जस्तै अहिले कुनै भाइ बहिनी यो टाइममा लभ गर्दै हुनुहुन्छ है माया बस्यो कसैसँग तर जीवन काट्ने हो त्यो मान्छेसँग पलभरको रमाइलो मात्रै होइन नि त सिँगै जिन्दगी काट्नु छ उसँग धेरै बुझ्न जरुरी छ अनि साथमा चाहिँ त्यो कसैको त परिवारले एक्सेप्ट नै गरेको हुँदैन होइन त्यो बाध्यताले भाग्नुपर्ने हुन्छ मान्छे मन परेको छ छोड्नै नसक्ने भइसक्यो मन मुटु दिइसके उसको अनुहार नहेरेको पनि बाँच्नै नसक्ने भइसकेपछि त जानै पर्यो त्यो जान्छन् होइन त्यो टाइममा थाहा हुन्न क्या काम गलत गरिरहेको छु सही गरिरहेको छु त्यो टाइममा थाहै हुँदैन तर परिवारलाई त उसको आमा बुवालाई त धेरै फरक पर्छ नि धेरै फरक पर्छ अनि म भन्दैछु है अनि त्यो हुन्छ भने जस्तै बिहे गर्नुभन्दा पहिला एकचोटि परिवारसँग सल्लाह गर्ने मलाई मन पर्यो पाइयो नि त आजको जमानामा त धेरै त्यस्तो भइसक्यो पहिला चाहिँ मैले बिहा गर्दाखेरि पनि माग्न आएर ल यो केटो भनेपछि मन परे कि परेन भनेर सोध्नेसम्म त थियो त्योभन्दा पहिला त त्यो पनि थिएन अरे हाम्रो मम्मीहरूको पाला मेरो पालासम्म चाहिँ मन परे कि परेन भनेर सोध्नेसम्म चाहिँ थियो चान्स एकचोटिलाई अनि जुन अहिले त मन परेर साथी बनाएर घरमा लिएर आएर होइन योसँग म बिहे गर्दैछु के छ भन्ने पनि आइसक्यो क्या समय है साथी हो भन्छन् घर ल्यायो ल भनेर भनेपछि त आमा बुवाले चाहिँ त्यहाँनिर नि होइन उहाँको बानी बेहोरा सबै कुरा हेरेर उहाँको घर परिवारसँग सोधपुछ गरेर छोरीले मन परायो त छोराले मन परायो ल बिहे गरिदिउँ है भनेर गर्दिनँ पनि त सम्भावना छ नि त त्यहाँ धेरै यही समयको पाबन्दीले गर्दा हामीले तपाईँसँग अझ पनि केही कुराकानी गर्ने हाम्रो इच्छा थियो हजुर हामी नेक्स्ट एपिसोडमा तपाईँसँग कुरा गरौँला है अहिलेलाई भने तपाईँलाई धेरै धन्यवाद हाम्रो स्टुडियोसम्म आइदिनु भयो हजुर यसको लागि हामी आभारी छौँ हजुर हामीलाई हेरेर बस्नुभएको तमाम दुनियाँ नेपाली तथा विदेशी सबैजना जहाँ रहनुहुन्छ सबैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई मुरी मुरी धन्यवाद र सर हजुरले यहाँसम्म मलाई निम्ताउनु भयो र दुई चारवटा शब्द मैले राख्न पाएँ एकदमै धेरै आभारी छु खुसी छु म र टिभी टुडेबाट जुन मेरो अन्तर्वार्ता लाखौँ नेपालीले विदेशीले हेर्नुहुनेछ र सेयर पनि गर्नुहुनेछ माया गर्नुहुनेछ भन्ने आशा छ त्यसै गरी मेरो नयाँ सिरियल गङ्गा जमुना सौता सिरियल चाहिँ हेरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु धन्यवाद हस् त दर्शकवृन्द आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत विवेकचन्द बिदा माग्छु नमस्ते